के छ सन्चै आरामै हुनुहुन्छ। हाम्रो दर्शन मालिक युट्युब च्यानलमा हजुरलाई स्वागत छ। हामी आज फ्राइडेको छुट्टीको दिन यहाँ एउटा यो झुला भन्ने छ, एउटा ठुलो झुला अहिले फेमस छ। अझै चालु त भएको छैन, बनिसकेछ। अब कहिले चालु गर्ने त्यहाँको हामी भिजिटहरू जाँदैछौँ भिजिट गर्नको लागि। म हजुरलाई घर फेरि देखाउन चाहन्छु। आज हामी दुबईमा यसो घुमघामको लागि यसो घर भिजिट गरेर आउँ कस्तो छ भनेर। है गाइस, म हजुरलाई फेरि एकछिन पछि भेट्छु। हेलो गाइस, भर्खर हामी बार नागेर प्रस्थान हुँदैछौँ। अब यो बाटोतिर आउँदैछौँ, बाटोतिर आइरहँ। अब घाम पनि अब डुब्न लागिसकेछन्। अब एकछिनपछि अब म जाँदैछु 5 मिनटभित्र त्यो झुलामा। त्यसपछि म हजुरलाई गर्छु है गाइस। यो साथीहरू बिल्डिङ हेर्न सक्नुहुन्छ, दुबईको बिल्डिङ। अहिले हामी ब्रिजमाथि छौँ, तलको ब्रिज। त्यो झुलासम्म आइसक्नु र हामी 5 मिनटको बाटो छ। अब सनसेट पनि हुँदैछ, सनसेटको रातको भ्युज पनि हजुरले देख्न पाउनुहुन्छ। बस्ने बिल्डिङ 3 छ नि, त्यही हो। अहिले हामी यहाँ शेखजाय रोडमा आएका छौँ। यहाँ दुबईको एकदम शेखजाय रोड भनेपछि एकदम 120 स्पिडमा हिँड्ने गाडी उनीर हो। 120मा हिँड्दैछन्। हेर्नु ब्रिजहरू। यो मेट्रो हिँड्ने बाटो हो। त्यहाँदेखि शेखजाय रोड 6 लाइनको 120मा। म हजुरलाई भिडियो देखाउँछु। ल हेर्नु, शेखजाय रोड 6 लाइनको बाटो 120मा उडिरहेछन् गाडीहरू। हेर्न सक्नुहुन्छ, यहाँ पुरा ब्रिजले ढाकिरहेछ। ल हेर्नु, गाडी 120को स्पिडमा चलिरहेछ। 120 लास्ट हो। त्यहाँभन्दा माथि गयो भने फाइन हान्छ। लिमिट 120। हेर्न सक्छ, यो दुबईको बिजुली यहाँबाट उत्पादन हुन्छ होइन। पुरा यहाँ पानीको फुवाराहरू हेर्न सक्नुहुन्छ। अहिले अँध्यारो भएर देखेको छैन, यहाँभित्र पुरा पानीको फुवाराहरू छन्। प्रयास त मैले गरेको छु, तर यो जुमले हेर्नु, यो पानीको फुवारा हो। यसलाई पानी झरिरह फुवाराको हिसाबले। हेर्नुहोस् बिल्डिङ कति हल्का हल्का छ। ल हेर्नु, झुलातिर अब आइसकेका छौँ। अबको 2 मिनट बाटो छ। झुला अझै चालु भयो होइन घुम्नको लागि। अब हुन्छ 1-2 मिनटपछि हेर्नु। अब आइसक्यो, समुद्र छ यो पुरै। अब सनसेट पनि भइसक्यो, पुरै समुद्रलाई देख्नुभयो। अब त्यहाँ गएपछि हजुरलाई फेरि गर्छु। साथीहरू अब घुमिरहेको स्लोमा छौँ है। मान्छेहरू छन्, चालु भएर रहेछ। JBR
नाइटको भ्युज यस्तो छ नाइट अहिले नाइट त भएको छैन उयो अँध्यारो हुनुलाई छातो यस्तो हेर्न सक्नुहुन्छ यो समारोह हुनुपर्थ्यो नजिक देखाइरहेको छ जाँदैछु यहाँ बोटहरू चलिरहेको नाइट नाइट भ्युज लिनु झुलाको ग्राउन्डतिर घुमिरहेको छ स्लो मोसनमा टिकट कति हो आफ्नो ग्रुप बाई ग्रुप हामी मरिनाको अब भ्युज हजुरले देखिहाल्नुभयो होइन अब लास्ट हो हाम्रो यिनी बिल्डिङहरू हेर्न सक्नुहुन्छ अब हामी अब यहाँ रुमतिर फर्किँदैछौँ अब फेरि अब कस्तो हुन्छ भिडियो हेर्नु होला लाइक कमेन्ट गर्नु होला सब्सक्राइब गर्नु बेल आइकन दबाउनु होला अरू त के गर्ने फेरि अब अर्को भिडियो भेटौँ ल हस् त है धन्यवाद गुड नाइट